इस कार्यक्रम का प्रायोजक एभरेस्ट फ्लोरिडा सेकेन्डरी स्कूल, लाखेश्वर, न्यू बानेश्वर, काठमाडौँ, नेपाल। हामी कहाँ साइन्स, म्यानेजमेन्ट, कानुन, मानवीय संकायको लागि यथाशीघ्र सम्पर्क गर्नुहोस्। यहाँ कक्षा 1 देखि 12 सम्म आधुनिक प्रविधि युक्त वातावरणमा दक्ष अनुभवी शिक्षक शिक्षिकाहरूद्वारा अध्ययन अध्यापन गराइन्छ। साथै उचित छात्रावास, कम्प्युटर, साइन्स ल्याबको समेत व्यवस्था रहेको छ। सम्पर्क एभरेस्ट फ्लोरिडा सेकेन्डरी स्कूल, लाखेश्वर, न्यू बानेश्वर, काठमाडौँ। फोन 0141105268 41055265 र मोबाइल नम्बर 9863 3366 68। आवाजको दुनियाँमा एउटा छुट्टै नाम कमाउन सफल भएका एफएम मार्फत कार्यक्रम शैक्षिक दर्पण, रेडियो रूपान्तरण 106.3 मेगा हर्जमा प्रत्येक शनिबार चाहिँ आज उपस्थित भइसकेका छौँ। श्रोताबिन्दहरू, बडा दशैंको आज अष्टमी, आज दुर्गा भवानीको विभिन्न मठ मन्दिरमा बलि यातना दिँदै घर घरमा आज एकदमै हर्ष उल्लासका साथ अष्टमी मनाइरहेका छन्। शिक्षाबाट नै संसार परिवर्तन गर्न सकिन्छ र अनुभवहरूको सङ्गठन नै ज्ञान हो र ज्ञान एउटा यस्तो शक्ति हो जसबाट हामी विश्वलाई जित्न सक्छौँ। हामीसँग भित्रदेखि के छन् भन्ने सन्तोष छैन। एक चीज प्राप्ति भइसकेपछि हामी अर्को तर्फको जिज्ञासामा, इच्छामा हामी तृप्त हुन्छौँ र त्यसका पछि लाग्दै भतार्ने अवस्था पनि हुन्छ। यस्तो अवस्थाले मानिसलाई कहिले सुखमय बनाउन सक्दैन। एउटा भनाइ पनि छ, सन्तोषम परम सुखम। जोसँग संकल्प छ, दृढता छ, भित्र विश्वास छ, सन्तोष छ, त्यसैमा पुरा संसारको नै पास छ। यसमा एउटा भनाइ छ, राजा सिकन्दरले पनि यस्तो साम्राज्यवाद खडा गरेका थिए जसमा त्यो आफ्नो सैनिक मार्फत त्यो आफ्नो राज्यलाई बढाउँदै विस्तार गर्दै विश्वमा नै साम्राज्यवाद खडा गरेका थिए। अनि त्यो साम्राज्यवाद खडा गर्नमा सफल भइसकेपछि उनले आफै भित्रको आत्मविश्वासलाई खोएर, सन्तोषलाई खोएर
के सोचे भने कि म सदाको लागि अमर हुन चाहन्छु। त्यो अमरता प्राप्त गर्नका लागि त्यसले आफ्ना सैनिकहरूलाई के निर्देशन दिए भने, सैनिकहरू हो, अब म अमर हुन चाहन्छु। अनि त्यो अमरको लागि अमृतको खोजीमा धरतीको हरेक कुना कब्जा, हरेक ठाउँमा खोज तलास गर्न लगाए। धेरै दिनको मेहनत पश्चात एउटा गुफामा सिकन्दर आफै प्रवेश गरेछ। त्यो गुफामा एउटा काग बस्या थियो। कागले भनेछ, सिकन्दर किन आएका छौ? मलाई थाहा छ तिमी अमृतैको खोजीमा यहाँसम्म आइपुगेका छौ। हो, यहाँ झरना छ, झरनाको निर एउटा भाँडो छ, त्यो भाँडोमा हल्का अमृत राख्या पनि छ। तर म तिमीलाई के सल्लाह दिन चाहन्छु भने यो अमृत पान नगर, किनभने म पनि तिमी जस्तै जिद्दी भएर म यहाँसम्म आएँ र म योलाई सेवन पनि गरेँ। तर आज म मृत्यु चाहिरहेको छु। म मर्नको लागि के प्रत्यन्त गरेन, तर मलाई मृत्यु यो अमृतको कारणले भइरहेको छैन। वास्तविकतामा जस्तो युग हुन्छ त्यस्तै हामीले मानसिकतालाई परिवर्तन गरी त्यस्तैमा संयोजन हुनुपर्दछ। जुन विगतको शिक्षामा र अहिलेको शिक्षामा हामी धेरै परिवर्तन हेर्न सक्छौँ। एउटा जङ्गल ऋषि मुनिको सुनाइको मार्फतबाट ज्ञान प्राप्त गर्ने कुरामा शिष्यको एउटा खुल्ला ठाउँमा जहाँ एउटा औपचारिकता नभएर अनौपचारिक हिसाबले नै बसेर त्यहाँ मान मर्यादा अनुशासन विद्यार्थी र गुरु बीचको सम्बन्धलाई समन्वय गर्दै ज्ञान हासिल गर्दथे। तर आजको यो आधुनिकतामा आएर हाम्रो प्रविधि यति विकास भयो कि आज यसबाट हामी मुद्रित सामग्रीदेखि लिएर इलेक्ट्रोनिक सामग्रीदेखि लिएर विभिन्न सञ्चारका माध्यमबाट वैकल्पिक शिक्षा, औपचारिक शिक्षा, अनौपचारिक शिक्षाहरू प्राप्त गरिरहेका छौँ र यसैबाट ज्ञान हासिल गर्दै दक्ष जनशक्ति निर्माण गरिरहेका छौँ। यसै बीच आज पनि हामी शिक्षा सम्बन्धी विद्यालयको गुणस्तरीयता, देशको शिक्षा सम्बन्धीको वर्तमानको विद्यमानको अवस्था र यो कोभिड कोरोनाको कारणले गर्दा अहिलेसम्म सबैभन्दा बढी यदि असर गरेको हो भने त्यो शिक्षा सेक्टरमा गरेको, क्षेत्रमा गरेको। र आज हामी यसैबीच कुराका लागि हामी स्टुडियोमा निम्त्याएका छौँ सोनमा गाउँपालिका शिक्षक महासङ्घका अध्यक्ष रमेश कुमार यादवज्यू। उहाँ श्री निराडा मावि शिक्षाना सिंहासनीमा कार्यरत पनि हुनुहुन्छ र महासङ्घको अध्यक्षको भूमिका पनि राम्रोसँग अहिले निर्वाह गरि यस शैक्षिक दर्पणमा कुराकानी गरिरहेका छौँ। महासङ्घ अध्यक्ष रमेश कुमार यादव। रमेश कुमार यादवजी, तपाईँलाई यस कार्यक्रममा स्वागत छ। धन्यवाद। यो वैकल्पिक सिकाइ सहजीकरणका लागि झन्डै 1 महिना अगाडि शिक्षा विज्ञान प्रविधि मन्त्रालयबाट यो कुरालाई अगाडि सारियो र यो वैकल्पिक सिकाइ सहजीकरणलाई हामीले के बुझेका छौँ भने जुन यो चैत्र 11 गतेदेखि लकडाउन हुँदै वर्तमान अवस्थासम्ममा सामुदायिक विद्यालयको प्रत्यक्ष रूपमा पठन पाठन नहुने समयमा एउटा वैकल्पिक मार्गबाट विद्यार्थीहरूलाई सक्रियता बढाउनको लागि
र झन्डै ती पाठ्य पुस्तकलाई पाठहरूलाई पनि अगाडि बढाउनको लागि पनि यो कुरालाई अगाडि सारिएको देखिन्छ। यो स्थानीय पालिकाले आफ्नो ठाउँबाट आफ्नो विभिन्न आयामबाट कयौँ ठाउँमा यो राम्रो पनि गइरहेको अवस्था छ र कयौँ ठाउँमा स्थानीय पालिकाको लापरवाहीको कारणले गर्दा झन्डै सुनमा सुगन्ध हुने कुरा छैन, दुधमा विष समान नै भइरहेका छन्। यो अवस्थामा यो गाउँपालिकामा यो सिकाइ सहजीकरणका लागि कस्तो प्रयास भइरहेको छ? सबभन्दा पहिले त भन्नुपर्दा सोनमा गाउँपालिकामा सिकाइ सहजीकरण सम्बन्धी शिक्षा समितिबाट जुन निर्णय भयो त्यो निर्णयको आधारमा कार्यक्रम अगाडि बढ्यो पनि हुन पनि हो। अब 6 महिना 7 महिना पुगिसकेपछि पनि विद्यार्थीहरूको लागि वैकल्पिक मार्ग अपनाउनु, उनीहरूलाई शिक्षा दीक्षा कुनै माध्यमबाट पनि दिनु अपरिहार्य रहेको अवस्थामा यस्ता नीति सरकारको आउनु सराहनीय र शोभनीय रहेको देखिन्छ र त्यो कुरा हाम्रो गाउँपालिकामा लागू गराउन त्यहाँबाट शिक्षा समिति र स्थानीय पालिकाले पहल गरे र त्यसमा सम्पूर्ण शिक्षक साथीहरूले पनि सहयोग गरे। त्यसपछिका अवस्थामा चाहिँ भन्नुपर्दा विद्यार्थीलाई सिकाइ सहजीकरण हुनु स्वाभाविकै हो, तर केही त्रुटिहरूका बीच हामीले दशैंभन्दा पहिले सिकाइ सहजीकरण कार्यक्रम अगाडि बढायौँ, जस अन्तर्गत टोल टोलमा शिक्षा दिने एउटा वैकल्पिक मार्ग अपनाइयो, जसमा सबै कुरा ठिकै थियो। विद्यार्थीहरू निरन्तर रूपले शिक्षाबाट धेरै हदसम्म अर्को बाटो अपनाएका थिए समाज परिवेशले गर्दा। त्यो तिनीहरूले ती टोल टोलमा पढाउने केन्द्रमा आएर पढ्ने काम त गरे र त्यसबाट उपलब्धि पनि भएको देखिन्छ। हाम्रो गाउँपालिकामा सबै टोलमा सबै विद्यालयले राम्रै गरेको देखिन्छ। तर कहीँ कहीँ यस्तो देखिन्छ भने हाम्रो गाउँपालिकाबाट जुन सहयोग हुनुपर्ने थियो त्यो कहीँ कहीँ अलिक खल्लो महसुस भयो, जस अन्तर्गत पहिले त्यो हामीलाई जुन सिकाइ केन्द्रहरूमा पठाइयो त्यसमा हामीलाई चाहिँ सुरक्षा सामग्रीको व्यवस्था भएन गाउँपालिकाबाट, जसले हामीलाई अलि समस्यामा पारे जस्तो अनुभव भयो। तैपनि हामीले आफ्नो कर्तव्य बिर्सनु हुँदैन, त्यो सोचेर हामी सम्पूर्ण गाउँपालिकाका शिक्षक साथीहरूले त्यो कार्यक्रमलाई अगाडि बढायो। त्यसमा मेन समस्या त्यहाँ आयो, टोल टोलमा पढाउन जाँदा त्यो केन्द्रको अभाव थियो। कहीँ कहीँ म आफ्नो ठाउँमा पढाउन दिन्न, वा कहीँ कहीँ फोहोर ठाउँ थियो, वा सबै ठाउँमा कुटी मठ मन्दिर छैन, जसले गर्दा समस्या भयो। र त्यो भन्दा ठुलो समस्या के आइपर्यो भने साथीहरूलाई ग्लोभ्स, मास्क र सेनिटाइजरको अभाव महसुस भयो, जसले गर्दा हामी पनि वैकल्पिक सिकाइ सहजीकरणका लागि जुन यो कार्यनीति जुन सरकारबाट सारिएको छ त्यसमा त प्रष्ट रूपमा यो प्रविधिबाट नै सञ्चालन गर्नुपर्ने अवस्था थियो, जहाँ एफएम होस्, कम्प्युटर या अनलाइनका विभिन्न सामाजिक सञ्जालका कुराबाट त्यसलाई अगाडि सार्नुपर्ने कुरा थियो। किनकि यो मार्गबाट प्रत्यक्ष रूपमा विद्यार्थीलाई नपढाइकन टढैबाट एउटा दूरी प्रविधिबाट नै, जसमा कोरोनाले केही असर गर्न सक्दैन भन्ने उद्देश्यका साथ अगाडि सारिएको देखिन्छ। तर तपाईँले भन्ने अनुसारमा यो टोल टोलमा गएर प्रत्यक्ष रूपैमा समूह बनाएर गर्नु कतिको उचित हेर्नुभयो त? अब यसमा भन्नुपर्दाखेरि सरकारले जुन निर्देशिका जारी गर्नुभयो त्यो निर्देशिका अनुसार नै गर्नुपर्थ्यो। मेरो सोचाइ र साथीहरूको सोचाइ पनि त्यस्तै थियो। तर कहीँ न कहीँ स्थानीय तहहरूले सरकारका ती नीतिहरूलाई पूर्ण रूपले पालन गर्न सक्ने
उनीहरूको वातावरण, उनीहरूको आफ्नो एबिलिटी नभएको कारणले वा त्यतातिर राम्रोसँग ध्यान नदिएको कारणले गर्दा हामीलाई यो टोलमा पढाउनु पर्ने वातावरणको सिर्जना भयो। तर टोलमा जानुभन्दा एउटा पूर्व तयारी शिक्षक, विभिन्न यस्ता स्थानीय पालिकाहरू छन् जहाँ शिक्षकहरूको PCR टेस्ट पनि गरेका थिए, पोजिटिभ छन् कि नेगेटिभ छन्। त्यहाँबाट एउटा रिपोर्टको हिसाबले त्यो छानेर जानुपर्ने कुरा थियो। त्यस पछाडि त्यहाँ गइसकेपछि एउटा सोसल डिस्टेन्स, नेपाल सरकारले गरेको निर्देशन बमोजिमका कुराहरू, साधनका उपायहरू, साबुन, पानी, सेन्टिनायर, त्यस्तै मास्क, यो को व्यवस्था नगरेर जानु कतिको चुनौती थियो त? चुनौती त थियो। अब यस्तोमा यदि शिक्षकै सङ्क्रमित भयो भने विद्यार्थीहरू धेरै सङ्क्रमित हुन सक्ने स्थिति थियो। विद्यार्थीमा सङ्क्रमण देखिए, एकजनामा देखिए भने धेरै विद्यार्थी र शिक्षक पनि सङ्क्रमित हुने अवस्था थियो। यस्तो अवस्थामा पूर्व तयारी हुनु जरुरी थियो। त्यो पूर्व तयारी घाँपाबाट हुनुपर्ने थियो, तर त्यहाँबाट नभएको हुनाले हामीलाई केही दिन पहिले घाँपाबाट जुन ग्लोभ्स, मास्क र सेनिटाइजर उपलब्ध गराइएको थियो गाउँमा सर्वे गर्नका लागि, त्यसमा केही बाँकी थियो। त्यही ग्लोभ्स, सेनिटाइजर र मास्क र प्रजीवहरूले आफ्नो विद्यालयबाट आफ्नो शिक्षक साथीहरूको ज्यान जोखिममा र विद्यार्थी भाइ बहिनीहरूको ज्यान जोखिममा नराखौँ भनेर विद्यालयका प्रजीवहरूले नै आफू तर्फबाट केही न केही व्यवस्था गरेर पठाउनु भएको थियो। त्यसमा शिक्षा शाखा र गाउँपालिकालाई यो पटक पटक यो जानकारी दिइयो कि यथाशीघ्र हाम्रो सम्पूर्ण साथीहरूका लागि र विद्यार्थी भाइ बहिनीहरूका लागि पनि ग्लोभ्स, मास्क र सेनिटाइजरको व्यवस्था गरियोस् भनेर। तर त्यताबाट रेस्पोन्स आयो, हुन्छ सर व्यवस्थापन गर्छु भनेर भन्नुभयो, तर समय वा के कारणले भयो त्यो पुरा हुन सकेन। अहिले पनि विद्यमान अवस्थामा यो राजनीतिक संरचनालाई, देशको नियम कानुनलाई तल्नु पर्दा सङ्घीय सरकार, त्यसै गरेर प्रदेश सरकार, स्थानीय पालिका सरकार, तीनवटा सरकार हेर्ने अवस्था छन्। जबकि यो नेपालको संविधानको अनुसूचीमा पनि के उल्लेख गरेका छन् भने अनुसूची 8ले स्थानीय पालिकामा नै आधारभूत र माध्यमिकको अधिकार दिएको छ भने प्रदेश, सङ्घ र स्थानीय पालिकाको एउटा साझा अधिकार अन्तर्गतमा नै राखेका अवस्था छन्। तर दुःख कहाँनिर छ भने यो तीनैवटा सरकारले लगानी गर्ने अवस्थामा स्थानीय पालिकाले सङ्घमा निर्भर राख्नु, प्रदेशले सङ्घमा निर्भर राख्नु, स्थानीय पालिकाले प्रदेशमा निर्भर राख्नु, एकअर्कालाई मात्र टिका टिप्पणी गर्नु। तर काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर जस्तै जबसम्म उचित लगानीको सुनिश्चितता हुँदैन, त्यो बालुवामा पानी पटाउने जस्तै नै त्यसको उत्पादन हुने काम हुन्छ। एउटा ठोस नीतिका लागि यो सिकाइ सहजीकरण चाल्नको लागि तपाईँको भावी गुरु योजना के छ र कस्तो निर्देशन गर्न चाहनुहुन्छ? यस्तोमा अब सिकाइ सहजीकरण सम्बन्धी कुरा गर्दा यो तीनवटा तह अन्तर्गत जब संविधानको अनुसूची 8मा नै उल्लेख गरिएको छ आधारभूत र माध्यमिक शिक्षा स्थानीय पालिकाको अधिकारभित्र हुनेछ भने यसमा त कुरै रहेन अरूमाथि टिका टिप्पणी गर्नु वा सङ्घले दिन्छ वा प्रदेशले दिन्छ भन्ने कुरा भन्नु नै हुँदैन। स्थानीय तहले पूर्ण रूपले त्यसको व्यवस्थापन गर्नुपर्छ। यो नगर्नु भनेको शिक्षा क्षेत्रको लागि दुर्भाग्यको वातावरण सिर्जना गर्नु हो। उहाँहरूले चाहिँ के गर्नुपर्छ भने आफ्नो अधिकार क्षेत्रभित्र रहेका कुराहरू आफ्नो जिम्मेवारी सम्झेर, आफ्नो कर्तव्य सम्झेर त्यसतर्फ लाग्नुपर्छ, अग्रसर हुनुपर्छ, मेरो बुझाइमा रहेको छ। र यो कुराहरूमा कहीँ न कहीँ स्थानीय तहहरू चुकेको देखिन्छ, जसमा हाम्रो स्थानीय तह पनि पर्ने देखिन्छ।
मैले के हेरिरहेका छु भनेर खास गरेर यो विभिन्न शिक्षासँग सरोकार राख्ने व्यक्तिबाट जब हामी गुणस्तरका कुरा गर्छौँ त्यहाँ एउटा तुलनात्मक कुरा हुन्छ। जस्तै अहिले 50वटा विद्यार्थीमा नै कक्षा सञ्चालन गर्नुपर्ने कुरा तराईमा छन् भने 45 पहाडका लागि नियम लागू हुन्छ। त्यस्तै गरेर योभन्दा कम 40सम्ममा जान्छ यो हिमालय प्रदेशका लागि। अब हामीले गुणस्तरीयताको सम्हालमा विभिन्न ठाउँमा चिया पसलमा या टोलटोलमा या जब हामी सभा भेला गर्छौँ त्यहाँ ठ्याक्कै शिक्षकहरूलाई नै बढी गुणस्तरीयताको सम्हालमा प्रश्न गरेको कुरा गर्ने काम हुन्छ। जब यो सुनमाया स्थानीय पालिकामा हाराहारी 17वटा सामुदायिक विद्यालयका लागि 12-13 हजार जति त्यहाँ छात्र छात्राहरू अहिले सामुदायिक विद्यालयमा पढ्ने अवस्था छन्। तर दुःख कहाँनिर छ भने यो सिन्धुलीको एउटा स्थानीय पालिका जहाँ 17,000 विद्यार्थीका लागि 36वटा सामुदायिक विद्यालय त्यहाँ छन् भन्ने एउटा शिक्षाविदबाट मैले कुरा पाएँ। शिक्षक नहुनु, त्यसलाई पदपूर्ति गर्नु नगर्नु त्यसमा सोच नहुनु, तर 11-12 हजार विद्यार्थीका लागि सामुदायिक विद्यालयलाई मर्ज गर्ने अवस्थामा शिक्षक मेन्टेनेन्स गर्ने हो कि त्यहाँ 17वटाको 34वटा सामुदायिक विद्यालय खोलेर नै ती विद्यार्थीका नानी बाबुहरूको लागि उज्जवल भविष्यका लागि गुणस्तरीय शिक्षाका लागि अगाडि बढ्ने पर्ने कुरा हो कि त्यहाँ शिक्षक नभएर विद्यालयलाई मर्ज गरिदिने कुरा पनि सुन्नमा आएका छ। वास्तविकता के हो? यस्तोमा अब के भन्नु पर्यो भने सर, अब हाम्रो यहाँ एउटा चलन छ के आफ्नो दोष अरूमाथि थुपारिदिने र सबभन्दा बढी दोष भनेको यो शिक्षा क्षेत्र आउने बित्तिकै शिक्षकमाथि लादिन्छ। शिक्षक वास्तवमा शिक्षक दोषी हो त होइन। अब स्थानीय सरकार हुन्, उनीहरूको जिम्मेवारी छ, उनीहरूलाई बजेटको हिस्सा एउटा छुट्याइएको छ। उहाँहरू एउटा सरकार हुनुहुन्छ, उहाँले स्थानीय पालिकाभित्र जे लगानी गर्न सक्नु चाहनुहुन्छ, जहाँ जहाँ गर्न चाहनुहुन्छ त्यहाँ उहाँहरूले राख्न सक्नुहुन्छ र त्यो गर्न सक्नुहुन्छ। अहिलेको अधिकारै त्यति धेरै सिंहदरबार भनेको काठमाडौँको सिंहदरबार स्थानीय पालिकामा पठाइदिएको छ। यस्तो परिवेशमा जब एउटा विद्यालयमा 200 एउटा कक्षामा 200 विद्यार्थी हुन्छ र त्यस्तोमा एउटा सफल शिक्षकलाई पठाइदिनुस्, त्यो पक्का असफल भएर आइहाल्छ। किनभने 200 विद्यार्थीलाई नियन्त्रण गर्नु धेरै गाह्रो कुरा हो। 50वटा विद्यार्थीमा हाम्रो तराईको परिवेशमा 50वटा विद्यार्थीमा एउटा कक्षा चल्ने भन्ने कुरा भएको छ। तर सोनमा गाउँपालिकाको परिप्रेक्ष्यमा हेर्नुहुन्छ भने त्यतिका विद्यार्थी एउटा कक्षामा सोनमा स्कुल, सुन्दरपुर स्कुल र त्यसपछि खाकना स्कुलमा विद्यार्थीहरू धेरै छन्। त्यहाँ स्कुल बढाओस् नबढाओस् तर त्यहाँ सेक्सन बढाउनु पर्ने कुरा हो। तर सेक्सन बढाएर पनि के हुन्छ? सेक्सन बढाएर मात्र हुँदैन, त्यसको लागि के गर्नुपर्छ? शिक्षक व्यवस्थापन हुनुपर्छ। गुणस्तरीय शिक्षा असम्भव छैन। गुणस्तरीय शिक्षा भनेको सम्भव कुरा हो, यो भएको कुरा हो, हुन सक्ने कुरा हो, यो कुनै धेरै ठुलो कुरा हो भन्ने कुरा छैन। यो साधारण कुरा हो, गर्न सकिन्छ। तर यदि गुणस्तरीय शिक्षा भाषण दिएर मात्र हुँदैन, त्यसको लागि गुणस्तरीय शिक्षाको लागि सबभन्दा पहिलो खुड्किला के चाहिन्छ भने शिक्षक चाहिन्छ। शिक्षकै छैन भने गुणस्तरीय शिक्षा कसरी हुन्छ? फेरि शिक्षकलाई खुसी पारेर राख्नुपर्छ, उनीहरूलाई समयसम्म तालिम दिनुपर्छ, बरु के गर्नुपर्छ त्यो गर्नुपर्छ। तर यो मर्ज गर्नुपर्ने कुरा, विद्यालय मर्ज गर्नुपर्ने कुरा जुनसुकै स्थानीय तहबाट, जुनसुकै जनप्रतिनिधिबाट आउनु भनेको एउटा दुःखद अवस्था हो। शिक्षामा एउटा कहाली लाग्दो अवस्था हो। यो हुनु पर्दैन, यस्ता आवाज आउनु पर्दैन कहीँबाट। बरु भन्नुपर्छ अब धेरै भयो,
विद्यालयमा विद्यार्थीहरू धेरै भए, टोल टोलमा यहाँ व्यवस्थापन गर्नु पर्यो विद्यालयको। बरु अब हामी स्थानीय सरकार छौँ, हामीले अब नयाँ विद्यालय खोल्नुपर्छ, नयाँ विद्यालय थप्नुपर्छ। हजुरले भने जस्तै नयाँ विद्यालय अब थप्नुपर्ने अवस्था रहेको छ। तब मात्र गुणस्तरीय शिक्षा हुनुपर्छ, नत्र झुटो भाषण दिएर काम चल्नेवाला वातावरण छैन। किनभने शिक्षामा तराई पछाडि परेको छ। मैले आफ्नै एकजना सर हाम्रो विद्यालयमा हुनुहुन्छ, भविष्यन यादव, उहाँ दार्चुलामा हुनुहुन्थ्यो। उहाँबाट मैले सोधेँ, सर त्यहाँ र यहाँमा के फरक पाउनुभयो? अनि उहाँ प्रष्टै भन्नुहुन्छ, सर त्यहाँ त गाउँपालिकामा गएर माग गर्नुहोस्, शिक्षामा केही माग गर्नुहोस् कि आइहाल्छ, माग गर्नुहोस् आइहाल्छ। त्यहाँ व्हाइट बोर्डको जमाना रहेन, अब ग्रिन बोर्डको जमाना रहेन। अब त्यहाँ त स्मार्ट बोर्ड चलिरहेछ सर, सबैतिर स्मार्ट बोर्ड। तर हाम्रो यहाँ दुःखद अवस्था छ, अहिले व्हाइट बोर्ड पनि हेरेको छैन। शिक्षकहरूले व्हाइट बोर्डमा कसरी लेख्ने भनेर कुनै कुनै विद्यालयले अहिले अभ्यासमा मात्र राखेको छ, अहिले भएको छैन। यस्तो अवस्थामा ती जनप्रतिनिधिहरू वा स्थानीय तहले शिक्षकमाथि दोष दिनु भनेको दुःखद अवस्था हो र यस्तो कुराहरू नआउनुपर्ने वातावरण हुनुपर्छ। वास्तवमा कुनै पेसामा गएपछि काम गर्ने इमान्दार व्यक्तिलाई सम्मान, पुनर्बल बढाउनका लागि पुरस्कार, जुन हालसालै रेडियो रूपान्तरबाट पनि त्यस्ता शिक्षकहरूका लागि एउटा सराहनीय र सम्मानजनक काम गरेको थियो। उहाँलाई हामी धन्यवाद पनि दिन चाहन्छु। मेरो तर्फबाट पनि रूपान्तरण एफएम युनिटलाई धेरै धेरै धन्यवाद। र वास्तवमा यो पूर्णबल बढाउनको लागि यो हरेक जति मानव प्रकृतिका पेसामा जुटेका सहकर्मीहरू रहेका छन्, यो सबैलाई चाहिन्छ। यसबाट एउटा थप ऊर्जाको काम हुने गर्दछ। तर अहिलेसम्ममा यो खास गरेर तराईको शिक्षा र यससँग सरकार राख्ने अगुवा पक्षहरूको बारेमा जब हामी केलाउने काम गर्दछौँ, त्यहाँ अहिलेसम्म कसैको मुखबाट यो सुन्ने अवस्था आइरहेको छैन कि शिक्षक यस्तो हो भनेर, त्यो धेरै राम्रो प्रह हो या त्यो धेरै राम्रो शिक्षक हो। यो नहुनुमा कहीँ न कहीँ यो शिक्षा नीति या कहीँ न कहीँ हाम्रो सामाजिक विसङ्गति जस्ताको कुरामा हामी अहिले उभिएर पनि काम गर्ने अवस्था छ। सरकारको पनि यही मानसिकतालाई राखेर शिक्षकको उच्च मनोबलका साथ विद्यालयमा काम गर्नुपर्दछ भन्ने उद्देश्यका साथ जुन विद्यालयभित्रका जुन द्वन्द्व हुन्छ, कहिले विद्यालय व्यवस्थापन समिति बीच शिक्षक बीचको द्वन्द्व, कहिले विद्यार्थी बीचको द्वन्द्व, विद्यार्थी शिक्षक बीचको द्वन्द्व, शिक्षक अभिभावक बीचको द्वन्द्व र शिक्षक बीचको द्वन्द्व, त्यो शिक्षक बीचको द्वन्द्व व्यवस्थापनका कुरामा र त्यस्तै उनीहरूको भित्रमा एकअर्काका जुन अहिले 17 प्रकारका काम गर्ने ती कर्मचारीहरूको जुन प्रकारले बाँडिया छन्, आज म छु भोलि छैन, म थाहै भए मलाई पढाएर पनि केही फाइदा हुँदैन जस्तो लाग्ने मानसिकताले पनि कोही शिक्षकहरू त्यहाँ कार्यरत छन्। अनि यस्तो बीचको बेलामा, द्वन्द्वको बेलामा सरकारको एउटै खाले शिक्षक व्यवस्थापन गर्ने बेलामा पनि यो कुराहरू एउटा स्थानीय सरकारबाट पनि व्यवस्थापन गर्नुपर्ने कुरा हुन सक्थ्यो। किनकि श्रम ऐन बमोजिम 13,750 एउटा मजदुरले पाउने न्यूनतम अन्तर्राष्ट्रिय नियमले पनि भनेको हो, आयोले भनेको हो। अनि यो अवस्थामा महासङ्घको अध्यक्षको हैसियतले ती शिक्षकहरूको द्वन्द्व व्यवस्थापन र उनीहरूको उच्च मनोबल राख्नका लागि कस्तो पहल गर्नु भएछ? अब यस्तोमा भन्नुपर्दा सबभन्दा पहिले यी द्वन्द्वहरू व्यवस्थापन हुन सक्छ, सजिलो छ। तर त्यसको लागि उसलाई बस कर्मचारीलाई 17 प्रकारका जुन शिक्षकहरू भन्नुभयो वा कर्मचारी भन्नुभयो हाम्रो विद्यालयहरूमा छन्, तिनीहरूलाई सम्मान सबभन्दा पहिले हुनु पर्यो। सम्मान कसलाई चाहिएको छैन, सम्मान दिनुस्
मान दिनुस्, इज्जत दिनुस्, द्वन्द्व एक प्रकारले आफै व्यवस्थापन हुन्छ। जुन पक्ष जस्तो छ त्यस पक्षलाई त्यसअनुसार उनीहरूको कुरा, उनीहरूको आवाजलाई चाहिँ हामीले बुलन्द पार्नुपर्छ। अब अर्कोमा भन्नुपर्दाखेरि स्थानीय पालिकाको कुरा गर्दाखेरि अब यी श्रम ऐन अनुसार, ILO अनुसार जुन 13,500 को कुरा छ, त्यो हामीले हाम्रा स्थानीय तहका जुन बाल विकास सहयोगी कार्यकर्ता, त्यसपछि हाम्रा विद्यालय सहयोगीहरू अनि कार्यालय सहायकहरू छन्, तिनीहरूको बारेमा हामीले गाउँपालिकालाई पटक पटक यी कुरा भनेका छौँ। यिनीहरूलाई कमसेकम श्रम ऐन अनुसार राख्नुहोस्, यिनीहरूलाई तलब वृद्धि गर्नुहोस् भन्ने कुरा पटक पटक गरेका छौँ। तर त्यहाँबाट सकारात्मक परिणाम आउन सकेको छैन र यी परिणामहरू आउन नसक्नु कहीँ न कहीँ द्वन्द्वको वातावरण सिर्जना गरेको देखिन्छ सूक्ष्म रूपमा। र यस्ता कुराहरूलाई स्थानीय सरकारहरूले पहल गरिदिनुपर्छ, यस्ता कुराहरूमा ध्यान दिइदिनुपर्छ र विद्यालयमा शिक्षामा गुणस्तरीयता ल्याउन चाहिँ थप बल पुर्याउन सक्ने वातावरणको सिर्जना हुन सक्ने देखिन्छ। त्यसमा प्रहरूको भूमिका पनि आउने गर्दछ। प्रज्यूहरूले पनि स्थानीय पालिकासँग समन्वय गरेर आफ्नो विद्यालयमा राम्ररी वातावरण सिर्जना गरेर गाउँपालिकाबाट वा स्थानीय तहबाट जुन सुविधा आउँछ तिनीहरूलाई सम्मानजनक रूपले व्यवस्थापन गरेर उनीहरूलाई समय समयमा राम्रो काम गरेको हुनाले गाउँपालिका स्तरबाट सम्मानको कार्यक्रम शिक्षकहरूका लागि, कार्यालय सहयोगीका लागि, त्यसपछि विद्यालय सहायकका लागि, बाल विकासका लागि चाहिँ यदि व्यवस्थापन हुन सकेर उनीहरूलाई समय समयमा एक सालमा एकचोटि यदि सम्मानको कार्यक्रम राखियो भने उनीहरूमा यी द्वन्द्वहरूको वातावरण चाहिँ निर्मूल हुने देखिन्छ। र त्यसपछिका दिनमा के हुन्छ, त्यस्ता व्यक्तिहरूमा द्वन्द्व स्वाभाविक रूपले गर्ने व्यक्तिहरूमा पनि परिवर्तन आउन सक्छ र बिस्तारै द्वन्द्व व्यवस्थापन हुन सक्ने देखिन्छ। सबै पक्ष यदि इमान्दार भयो भने द्वन्द्व समाधान हुन सक्छ। तर यो पूर्ण रूपले निर्मूल गर्न सक्ने वातावरण चाहिँ हुन सक्दैन। एउटा घरमा पनि, एक परिवारमा पनि कुनै न कुनै रूपले द्वन्द्वको वातावरण जुनसुकै अवस्थामा रहिरहन्छ, पूर्ण रूपले निर्मूल गर्न सक्दैन। यो एउटा चुनौती हो, यो एउटा मुद्दा हो भन्न सकिन्छ। तपाईँले जिम्मेवार लिनुभएका स्थानीय पालिकामा गुणस्तरीय शिक्षाका लागि के कमजोरी पाउनु भएछ? अब गुणस्तरीय शिक्षाको कुरा गर्दाखेरि हाम्रो स्थानीय पालिकामा के कमजोरी भन्दाखेरि सबल पक्ष पनि हुनसक्छ। तर अब कमजोरीकै कुरा गर्नुभयो भने सबभन्दा पहिले हाम्रो स्थानीय तहमा शिक्षक छैन, अपुग छ। सबै विद्यालयमा शिक्षक अपुग रहेको छ। दरबन्दी खाली छ तर पुरा भइरहेको छैन, त्यो पनि कारण रहेको छ। अर्को कारण, अब कुनै पनि क्षेत्रमा वा स्थानीय पालिकामा गुणस्तरीय शिक्षाका लागि सबभन्दा पहिलो खुड्किला भौतिक व्यवस्थापन पनि हुनुपर्छ। भौतिक व्यवस्थापन पनि हुनुपर्छ, शिक्षकका साथै भौतिक व्यवस्थापन। भौतिक व्यवस्थापनमा गाउँपालिकाले लगानी गर्न सकेको छैन अहिलेसम्म। भौतिक व्यवस्थापन हुन सकेको, हाम्रै विद्यालयको कुरा गर्ने हो भने हाम्रो विद्यालयमा 1.5-2 वर्षदेखि ह्यान्डपाइपमा भित्रदेखि हिलो आइरहेको छ। पटक पटक जानकारी गराइयो पनि मौखिक रूपले, तर आज हुन्छ भोलि हुन्छ, आजसम्म हुन सकेको छैन। त्यसपछि मुसरी टोल भन्छ, तरहारी मुसरी टोल, त्यहाँनिरको भन्दाखेरि महिला शिक्षक साथीहरू हुनुहुन्छ, उहाँहरू पढाउनुहुन्छ तर उहाँहरूको लागि एउटा शौचालय व्यवस्थापन हुन सकेको छैन। कस्तो दुःखद अवस्था हो। अब यस्ता कुराहरूले भन्दा हाम्रो गाउँपालिकाको यो गुणस्तरीय शिक्षाका लागि चाहिँ केही पक्षहरू चाहिँ धेरै कमजोर देखिन्छ। त्यसपछि अर्को कुरा, स्थानीय पालिकामा काखापाखाको वातावरण पनि देखिन्छ। त्यस्ता स्थिति शिक्षकहरू बिच पनि त्यस्ता स्थिति वातावरणहरू देखिन्छ। त्यसपछि अन्य क्षेत्रमा पनि जस्तै कुनै ठाउँमा भवनै छैन, अनि भवन त बनाउनु पर्यो स्थानीय सरकारले, किनभने अब जिल्ला शिक्षा कार्यालय त रहेन। समन्वय एकाइको रूपमा परिणत भएपछि त्यहाँको अधिकारहरू स्थानीय पालिकामा आए। अब स्थानीय पालिकाले
शिक्षा क्षेत्रलाई छोडेर अन्य क्षेत्रमा लगानी गरेको हाम्रो पालिकामा देखिन्छ। शिक्षा क्षेत्रमा लगानी अहिले पनि धेरै कम छ। गत सालको कुरा गर्दाखेरि 76-77 आवामा 1,11,40,00,000 रुपियाँ विनियोजन गरिएको थियो, जसमा धेरै कम 1,11,40,00,000 मध्ये धेरै कम रकम मात्र शिक्षामा खर्च भएको छ। यी वातावरणले गर्दा यहाँ शिक्षकहरूमा पनि वितृष्णाको वातावरण सिर्जना भयो। प्रहरु र स्थानीय पालिका बीच द्वन्द्वको वातावरण सिर्जना भयो। यी विभिन्न कारणले गर्दा धेरै समस्याहरू झेल्नु परेको देखिन्छ। स्थानीय पालिकाको जुन अहिलेको जुन अधिकार पाएको छ, त्यो अधिकारबाट हामीले के बुझ्नुपर्दछ भने त्यो एउटा कुमाले हो र त्यसबाट हामी कस्तो भाडा बनाउने काम गर्छौँ उनीहरूको अहिले हातमा छ, सत्तामा छ, पावरमा छ। अब यो हिसाबले सोच्नु पर्दा एउटा नगर प्रमुखको सोचबाट त्यो विद्यालयलाई कस्तो बनाउने हो, त्यसको भूमिकामा र कार्यान्वयनमा एकदमै त्यसले महत्त्व राख्ने काम गर्छ। अहिले पनि विद्यमान अवस्थामा विद्यालयको संरचनाको बारेमा, भौतिक व्यवस्थापनको बारेमा, शैक्षणिक सुधारको बारेमा, प्रशासनको भूमिकाको बारेमा यति नै तहलाई ध्यान दियो भन्ने मलाई लाग्छ रातारात शिक्षामा एउटा कायापलट हुने सम्भावना पनि देखिन्छ। यो हुँदै पनि तपाईँ आफ्नो नेतृत्वमा ती समस्याको समाधानमा के गर्नुभयो? अब यी समस्याहरूको समाधानमा हामीले जुन बेलादेखि हामी महासङ्घमा आयौँ त्यही बेलादेखि प्रयासहरू नगरेको होइन, अनगिनत प्रयासहरू गर्दैछु, लागि परेको छु। साथीहरू पनि, अन्य फ्रन्टका साथीहरू पनि सहयोग गर्नुहुन्छ त्यसमा, र हामीले कुरा राखेका छौँ, जसमा उदाहरणको रूपमा लिन सक्नुहुन्छ। हामीलाई यो बितेको असाढ महिनामा हामीलाई जानकारी भयो कि 10 गते नीति तथा कार्यक्रम हुँदैछ। यो कुरा जानकारी हुने बित्तिकै हामीले सम्पूर्ण फ्रन्टका साथीहरू समन्वय गरेर 9 गते नै गोब्रहिया स्कुलमा हामी बैठक डाक्यौँ र त्यसपछि हाम्रो शिक्षामा 20% कमसेकम लगानी हुनुपर्छ र 20% लगानी हुनुमा सबभन्दा पहिले हाम्रो जोड गुणस्तरीय शिक्षातर्फ लक्षित थियो र ती बैठकबाट हामीले 5,40,00,000 को हाराहारीमा उहाँहरूसँग चाहिँ रकम शिक्षामा विनियोजन गर्नुहोस् भनेर माग गरेका थियौँ, जसमा सबभन्दा पहिले प्राथमिकतामा हामीले शिक्षक अपुग रहेको छ स्थानीय पालिकामा। शिक्षक सबभन्दा पहिले पुरा हुनुपर्छ भन्ने हिसाबले हामीले शिक्षकको लागि सबभन्दा बढी रकम 81 लाख रुपियाँ विनियोजन गर्नुपर्छ, जुन हामी सबै सरहरूले त्यो कहाँ कहाँ शिक्षक कति आवश्यक छ त्यो कुराहरू मूल्याङ्कन गरेर त्यसको आधारमा त्यो गरेका थियौँ। त्यसपछि भवनहरूको कुरा गर्दाखेरि एक विद्यालय एक कार्यक्रम अन्तर्गत कुनै पनि विद्यालयमा चाहिँ एउटा कार्यक्रम कमसेकम पर्नुपर्छ, तर एक विद्यालयमा कमसेकम ठुलै योजना पारेर त्यो विद्यालयको भौतिक व्यवस्थापनतर्फ ध्यान दिनुपर्दछ। अर्थात् हामीले उता शिक्षक र यता भौतिकतर्फ पनि ध्यान दियौँ। त्यसपछि विद्यार्थी भाइ बहिनीहरूका लागि विभिन्न आवश्यक सामग्रीहरू, शैक्षिक सामग्रीहरू, व्हाइट बोर्ड, अब अहिलेको समयमा स्मार्ट बोर्ड पनि हामी त्यहाँ माग राख्यौँ र पहल गऱ्यौँ। परिषद भयो, तर हालसम्म हामीलाई थाहा भएको छैन, जानकारी भएको छैन के माग हाम्रो पुरा भयो भनेर। आशा छ स्थानीय पालिकाले हाम्रा गुणस्तरीय शिक्षाको सवालमा उहाँ पनि बोल्नुहुन्छ, गुणस्तरीय शिक्षा हुनुपर्छ। विश्वास छ, आशा छ, पक्कै पनि गुणस्तरीय शिक्षाका लागि सबै कुराहरू हाम्रा टिमबाट आएका सबै कुराहरू राख्नु भएको होला भन्ने विश्वास रहेको छ। त्यस सामुदायिक विद्यालयमा काम गर्ने शिक्षिका, खास गरेर विद्यालय कर्मचारी, सहयोगी, लेखापाल जुन अहिले न्यून स्यालेरीमा काम गर्ने अवस्था छन्, यो महासङ्घले त्यसको विषयमा कस्तो पहल गरिराखेको छ? अब कर्मचारी
विद्यालय कर्मचारी त्यसपछि विद्यालय सहयोगी र बाल विकासका लागि महासङ्घले पटक पटक आवाज उठाइरहेकै छ। स्थानीय तहबाट विभिन्न स्थानीय तहले आफ्नो तर्फबाट स्थानीय सरकार भएको नाताले सिंहदरबार भएको नाताले विभिन्न पालिकाले रकम भत्ताको रूपमा थप गरेको देखिन्छ। त्यो हिसाबले गर्नुपर्ने हो। हाम्रो स्थानीय पालिकाले पनि गर्नुपर्छ। यिनीहरूलाई श्रम शोषण हुनु हुँदैन। श्रम ऐन अनुसार कमसेकम 13,500 रुपियाँ दिनुपर्छ भन्ने हिसाबले हामीले धेरैचोटि डेलिगेसन पनि गयौँ र यो मैले भने यो असाढ 9 गते जुन हामीले बैठक गरेका थियौँ त्यसमा बाल विकास त्यसपछि विद्यालय सहयोगी र विद्यालय कर्मचारीका लागि जोरदार रूपमा माग राखिएको छ। त्यसमा अब के कति पुरा भयो त्यो स्थानीय पालिकाबाट आजसम्म हामीलाई जानकारी नभएको हुनाले त्यो पुरा भयो कि भएन त्यो कुरा भन्न सकिन्न। तर हामीले माग गर्दै गरेका छौँ। प्रत्येक वर्ष परिषद हुनुभन्दा पहिले माग गर्दै गर्छौँ र पछि पनि त्यो कुरालाई घचघच्याउने गर्छौँ र यसपालि पनि त्यस्तो गरेका थियौँ। अब पुरा भयो कि भएन त्यो कुरा आधिकारिक जानकारी भएपछि हजुरहरूलाई पनि यो कुराको जानकारी गराउनेछु। अब हामी शीर्षक परिवर्तन गरौँ। सामुदायिक विद्यालय 10 देखि 4 बजेसम्म सरकारको नियम कानुनले चलिरहेका छन्। यसमा आम अभिभावकहरूको कस्तो सोचाइ हुन्छ भने हामी विद्यालयमा गएपछि सरहरू प्रत्येक कक्षा कोठामा मजाले पढाइरहेको दृश्य हेरौँ, विद्यार्थीहरू मजाले त्यो सिट डेस्क बेन्चमा बसेर पढ्ने कुराको दृश्य उनीहरूको हेर्ने ललायत हुन्छ, चाहना हुन्छ। हजुर। अनि त्यसैबाट उनीहरू आफै एउटा मूल्याङ्कन के गर्छन् भने उनीहरूलाई थाहा हुँदैन कि यो शिक्षकले पढाउने घन्टी 7 हो या 5 हो, त्यसको साप्ताहिक 24 घन्टी पढाउने हो या 30 घन्टी पढाउने हो, या कुनै शिक्षक अहिले आएको छ या छैन, या सबै शिक्षक आइसकेपछि के हुन्छ भने त्यहाँ 45 मिनटमा घन्टी लाग्ने काम हुन्छ। शिक्षक आउने जाने क्रममा त्यहाँ बराबरी हुँदैन। कुनै शिक्षक 5 मिनट अगाडि नै गइदिने, कुनै टिचरहरू 5 मिनट ढिलै नै गइदिने। यानि यस्तो अवस्थामा कुनै कक्षा त्यो 5-10 मिनटको भित्रमा ह्याम्पर हुनेले बाहिरबाट आउटलुकिङमा के त्यहाँ भान भइरहेको हुन्छ भने विद्यालयमा पढाइ भइरहेको छैन र त्यसै मेजरमेन्टको हिसाबले यो विद्यालयमा पढाइ हुँदैन भन्ने कुरा मिडियामा ल्याउने गर्छ, समाजमा भित्राउने काम पनि हुन्छ। वास्तविकता कुनै पनि पत्रकारको लागि या कुनै पनि समाजको अभिभावकको लागि, कुनै पनि विद्यालयको लागि 10 to 4 त्यो विद्यालयमा पढाइ हुन्छ भने कुरालाई हामी त्यो दृश्यात्मक कसरी बनाउन सक्छौँ? त्यसमा सबभन्दा पहिले त पहिलो जिम्मेवार चाहिँ पक्ष हुनुपर्छ हाम्रो स्थानीय पालिका। त्यसले भरपुर शिक्षामा लगानी गर्न सक्नुपर्छ, जसका शिक्षक अपुग हुनु हुँदैन। शिक्षक पुरा हुनुपर्दछ, विषयगत रूपले पनि शिक्षक पुरा हुनुपर्दछ। त्यसपछि त्यहाँबाट भौतिक व्यवस्थापन आदि इत्यादि सम्पूर्ण कुराहरू स्थानीय पालिकाबाट उपलब्ध भइसकेपछि पहिलो जिम्मेवार चाहिँ शिक्षक पनि हो। शिक्षकले आफ्नो कर्तव्य बिर्सनु हुँदैन। कर्तव्य 10 देखि 4 यदि टाइम छुट्याएको छ, हाम्रो काम छ, काम गर्ने समय छ भने त्यो समयमा शिक्षकले इमान्दारीका साथ काम गर्न सक्नुपर्छ, जसमा सबभन्दा पहिले के गर्नुपर्छ, समयमा कक्षामा जाने र समयमा आउने। 10 to 4 5 मिनट अगाडि र पछाडि होइन, 10 बजेदेखि 4 बजेसम्म पूर्ण समय विद्यालयमा दिन सक्नुपर्दछ। त्यसपछि अर्को पक्ष के गर्नुपर्छ भने प्रसरहरू पनि जिम्मेवार हुनुपर्छ। प्रसरहरूले पनि आफ्ना शिक्षकमा के कस्ता समस्याहरू देखिए उनीहरूको समस्यालाई सम्बोधन गर्दै आफ्ना पठन पाठनलाई नियमित गर्न निरन्तर रूपले अनुगमनका कार्यक्रमहरू गर्नुपर्छ। त्यसपछि व्यवस्थापन समिति पनि एउटा पक्ष रहेको छ, त्यसले पनि अनुगमन गर्नुपर्छ। के अपुग भयो, विद्यालयमा के कमी देखियो, ती कमी कमजोरीहरू औल्याउँदै ती कमी कमजोरीहरूका
जुन दृश्य देखिन्छ त्यसलाई समाधानतर्फ उहाँहरूले पनि जानुपर्दछ। यी सम्पूर्ण पक्ष भयो भने अनि विद्यार्थी पनि जिम्मेवार हुनुपर्छ। अनुशासनका पाठहरू त शिक्षकले नै पढाउने हो, तर विद्यार्थीको वातावरण पनि राम्रो हुनुपर्छ। यी सम्पूर्ण पक्षको समायोजनले सम्पूर्ण पक्षको एकत्रित रूपले के गर्छ भने त्यो विद्यालय राम्रो हो, त्यहाँ गुणस्तरीय शिक्षा दिइन्छ, यो विद्यालयलाई उच्च कोटिले मूल्याङ्कन गर्नुपर्छ भन्ने मानसपटलमा चाहिँ जनविश्वास सिर्जना हुन्छ र जसले गर्दा शिक्षकहरूको मान इज्जत प्रतिष्ठाहरू पनि वृद्धि हुन्छ भन्ने मेरो सोचाइरहेको छ। अहिले अब हामी फेरि चरणबद्धमा हामी परिवर्तन गरौँ। कक्षा कोठाभित्रमा हामी गइसकेपछि नियम कानुन जुन पठन पाठन सिकाएका जुन कुराहरू जुन अगाडि सारिएका छन्, खास गरेर अहिले शिक्षक भन्दा विद्यार्थीलाई बढी नै एक्टिभ र सक्रिय बनाउने काममा जोड दिनु पर्दछ। यो हिसाबले हामी ती नियम कानुनलाई विशिष्ट उद्देश्य, शैक्षिक सामग्री, त्यस्तै क्रियाकलाप, मूल्याङ्कन र गृह कार्य एउटा सिस्टमेटिक हिसाबले हामी त्यहाँ निर्धारण गरेर अगाडि बढिरहेका हुन्छौँ। अनि यो अवस्थामा विभिन्न विधिहरू जुन छन्, प्रवचन विधि, त्यस्तै गरेर घुलमिल विधि, स्थिर विधि, छलफल विधि, भ्रमण विधि, अवलोकन विधि, विभिन्न त्यहाँ साधनहरू प्रयोग गर्ने अवस्था छन्। अनि यस्तो अवस्थामा विद्यार्थीका सङ्ख्या एउटा कक्षामा 100, 150, 50भन्दा बढी गयो भने हामी कसरी सक्सेस हुन्छौँ त्यहाँ? अब यस्तोमा भन्नुपर्दाखेरि मैले सबभन्दा पहिले नै भने, तपाईँले सोध्नुभयो कि शिक्षकको बारेमा, सबभन्दा पहिले स्थानीय पालिकाले विद्यार्थी सङ्ख्याको आधारमा सेक्सन डिभाइड गर्नुपर्छ। गुणस्तरीय शिक्षा यदि स्थानीय पालिकालाई चाहियो भने वा हामीले गुणस्तरीय शिक्षाको जिम्मेवार लिनुपर्छ शिक्षकले, अनि त्यसको लागि के गर्नुपर्छ, सबभन्दा पहिले शिक्षक हुनुपर्छ, कक्षा कोठा हुनुपर्छ। त्यसपछि आधुनिक अवधारणा के आएको छ भने शिक्षकको नामै परिवर्तन भइसकेको छ। अहिले सहजकर्ता भनिएको छ। सहजकर्ता हो शिक्षक भनेको। विद्यार्थीलाई वातावरण पढ्नका लागि वातावरण, पढाइका लागि वातावरण बनाइदिने, उनीहरू आफै सिक्ने हो, उनीहरूलाई वातावरण फेसिलिटेटर मात्रै हो, फेसिलिटी मात्र बनाइदिने हो, विद्यार्थीले आफै गर्ने हो। अब आधुनिक जुन शैक्षणिक प्रविधिहरूको प्रयोग पर्याप्त रूपले स्थानीय पालिका वा सरकारबाट नै सम्पूर्ण रूपले व्यवस्थापन हुन सक्यो भने र विद्यार्थीहरूको आधारमा कक्षा कोठाको व्यवस्थापन गर्न सक्यो भने मलाई लाग्छ यो गुणस्तरीय शिक्षा कक्षा कोठामा एकदम सहजै रूपले प्राप्त गर्न सकिन्छ। र अर्को कुरा के रहेको छ भने हामीले त्यो कुराको लागि जिम्मेवार लिनुपर्दछ र विद्यार्थी भाइ बहिनीलाई जागृत गराउनु पर्दछ, सबै पक्षलाई सबल बनाउनु पर्दछ। हामी सर्वज्ञाता होइन भन्ने कुरा चाहिँ बुझ्नु पर्दछ। र अर्को कुरा तपाईँले भन्नुभयो यो प्रवचन विधि। यदि हाम्रो विद्यालयहरूमा 100 जना विद्यार्थी एउटै कक्षामा छन् भने त्यस्तो अवस्थामा विद्यार्थी केन्द्रित शिक्षण विधिले केही उपलब्धि हुन सक्दैन। त्यसको लागि हामीलाई त्यो प्रवचन विधिहरू अर्थात् शिक्षक केन्द्रित मेथडको प्रयोग गर्नै पर्छ। किनभने त्यस्तो मासमा, त्यस्तो समूहमा सबैलाई अर्को विधिले कन्ट्रोल गर्न अरू समस्या देखिन्छ। यस्ता कुराहरू चाहिँ हामीले बुझ्नु पर्दछ र यस्ता कुराहरूका आधारमा यदि हामी गर्दै गयो भने, व्यवस्थापन हुँदै गयो भने पक्कै पनि हामीले राम्रो उपलब्धि ल्याउन सफल हुनेछौँ जस्तो मलाई लागेको छ। हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। अन्तमा यहाँका अभिभावकलाई, विद्यार्थीलाई र आम नागरिकलाई के भन्न चाहनुहुन्छ? अब अन्त्यमा म यो अभिभावक जिम्मेवार बनिदिनुपर्छ। शिक्षक भनेको विद्यार्थीहरूको माझमा विद्यार्थीहरूलाई सिकाइका लागि 6 घन्टा मात्र समय दिने हो। बाँकी 18 घन्टा अभिभावकहरू माझ रहने हुनाले अभिभावकज्यूहरूलाई अनुरोध छ, कमसेकम आफ्नो घरमा बालबालिकाहरूलाई पूर्ण रूपले ध्यान दिनुहोस्। घरमा पनि पढ्ने वातावरण बनाइदिनुहोस्, पढ्ने वातावरण सिर्जना गरिदिनुहोस्, सम्पूर्ण रूपले विद्यार्थीहरूको आवश्यकताहरू परिपूर्ति गरिदिनुहोस्। त्यसपछि शिक्षकको कुरा गर्नुपर्ने हो भने शिक्षकले विद्यालयमा जाँदाखेरि सबभन्दा पहिले आफ्नो जिम्मेवारी बुझ्नुपर्छ। आफ्नो 10 बजेदेखि 4 बजेसम्मको समय
पूर्ण रूपले विद्यार्थीहरूको वृत्ति विकासमा लगाउनु पर्दछ, जसका लागि आफू जुन कक्षा कोठामा जुन क्लासमा पढाउन जानु छ त्यसको लागि पूर्व तयारी पहिले हुनुपर्छ। पाठ्ययोजनाहरू आदि इत्यादि सम्पूर्ण हुनुपर्छ। शैक्षिक सामग्रीहरूको पूर्ण रूपले निर्माण हुनुपर्दछ। बालबालिकाहरूलाई विद्यालयमा कक्षा कोठामा पठन पाठन सुरु गर्न भन्दा पहिले चाहिँ उत्प्रेरणा दिनुपर्ने, उत्प्रेरणा जगाउनु पर्ने वातावरण आदि इत्यादि जति पनि चरणबद्ध कुरा रहेका छन् ती कुराहरू शिक्षकले पनि जिम्मेवारीका साथ पुरा गर्नुपर्छ। र विद्यार्थीहरूका जीवनमा केही समस्याहरू यस्ता हुन्छन् जसले शिक्षकले समाधान गर्न सक्छन्। त्यस्ता समस्याहरू आफ्ना भाइ बहिनीहरूलाई समाधान गर्नुपर्छ र यो एज अ साथीको रूपमा बिहेभ गर्नुपर्छ। एउटा तनासाह प्रवृत्तिलाई पहिलेको शिक्षा प्रणालीको जुन तनासाह वा कुट्ने प्रवृत्ति थियो त्यसलाई त्यागेर हामीले के गर्नुपर्छ भने राम्रो व्यवहार गरेर विद्यार्थी भाइ बहिनीहरूलाई फ्यामिलियर व्यवहार गरेर तिनीहरूलाई शिक्षक साथीहरूले राम्रो बाटोतर्फ ल्याउनुपर्छ। त्यसपछि र विद्यार्थी भाइ बहिनीहरूले पनि विद्यालयको परिवेशमा मात्र होइन गाउँ समाजमा पनि आफ्नो अनुशासनको परिचय दिन सक्नु पर्दछ। अहिले ती अनुशासनको समस्या धेरै नै ठुलो देखिन्छ। विद्यार्थी भाइ बहिनीहरूले पनि गाउँ समाजदेखि विद्यालयमा पनि शिक्षकहरूको कुरा सुन्ने, शिक्षकले भनेका सकारात्मक कुराहरूलाई चाहिँ मनन गर्दै त्यसमा पहल गर्नुपर्ने, आफ्नो समय यताउता खेर नफाली शिक्षा आर्जनतर्फ वा आफ्नो सिकाइतर्फ लगाउनु पर्दछ। र विद्यालयका जुन जति पनि कार्यक्रमहरू छन् त्यसमा हर्षोल्लासका साथ एकदम भित्र मनदेखि चाहिँ लाग्नु पर्दछ र आफ्ना सिकाइलाई दिगो रूपमा बनाउँदै आफू चाहिँ यतातिर सिकाइतर्फ ध्यान केन्द्रित गर्दै राम्रो पढाइतर्फ अग्रसर हुनुपर्दछ भने मेरो सोचाइमा शिक्षक, विद्यार्थी र अभिभावकको संक्षिप्त कर्तव्य हुनुपर्दछ। हस्त कार्यक्रममा आएर आफ्नो विचार राख्नु भएकोमा यो रेडियो रूपान्तरण परिवारबाट मुरीमुरी धन्यवाद दिन चाहन्छु। मलाई आफ्ना मनमा लागेका कुराहरू यो मार्फत, यो एफएम रेडियो रूपान्तरण मार्फत राख्ने मौका दिनुभएकोमा म तपाईँलाई पनि र यो रूपान्तरण एफएम परिवारलाई पनि मुरी धन्यवाद दिन चाहन्छु। र बडा दसैँ, दीपावली र छठको सम्पूर्ण श्रोताबिन्दमा म शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त श्रोताबिन्द, आजको कार्यक्रममा हामी निम्ताएका थियौँ स्थानीय पालिका सोनमा शिक्षक महासङ्घको अध्यक्ष रमेश कुमार यादवजीलाई। र यस्तै आजको दिन अष्टमी, बडा दसैँको अष्टमी र तपाईँको दिन शुभ बितोस्, हर्ष उल्लासका साथ बितोस् भन्ने कामना र शुभकामना दिँदै आजको कार्यक्रमबाट म बिदा लिन चाहन्छु। हस्त, नमस्ते, नमस्कार।